नमस्कार, ग्रोथ व्यापार मल्टी मसिनरीमा यहाँलाई स्वागत छ। हजुर नमस्ते। हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ सर? ए म बर्दियादेखि हरिराम थारू। ओके हरिरामजी, के प्रश्न छ हजुरको? कुन भिडियो हेरेर हामीलाई मेसेज वा कल गर्नुभएको? ललिपप। ओके सर, के प्रश्न छ हजुरको? ए त्यही त अब खोल्ने विचार छ, त्यही भएर अब। ओके सर, सर्वप्रथम हाम्रो अफिस चितवन भरतपुरमा छ सर, चितवन भरतपुर, चितवन भरतपुरमा छ है? कहाँ छ? चितवन भरतपुर। ओके गुड। अनि यो बिजनेसलाई स्टार्ट गर्नको लागि सानो लगानीमै हामीले स्टार्ट गर्न सक्छौँ। यसमा आवश्यक पर्ने ट्रेनिङ, आवश्यक पर्ने जानकारीहरू र आवश्यक पर्ने मसिन्स र आवश्यक पर्ने र मेटेरियलहरू हामीले प्रोभाइड गर्छौँ। कसले? हामीले। यस ओके सर। अनि यसको इन्भेस्टमेन्टको कुरा गर्दा चाहिँ यसमा 4000 ललिपप बनाउनको लागि हामीले स्टार्टिङमा 10 वाला बनाउनु भयो भने र मेटेरियल तपाईँहरूलाई दिन्छौँ, फ्युचरसम्म पनि र मेटेरियल दिन्छौँ। यदि 5 वाला बनाउनु भयो भने चाहिँ तपाईँले 8000 देखि 10000 ललिपप बनाउने पाउन सक्नुहुन्छ, होइन? हजुर। अनि अब यसको तपाईँको यसमा कस्तो छ भने हामीले अब टोटल इक्विपमेन्टहरू हजुरलाई चाहिँ जानकारी दिनुपर्ने हुन्छ, होइन? जस्तो इक्विपमेन्टमा चाहिँ अब यसमा मसिन्स लाग्छ, होइन? अनि यसमा वेडन बक्स लाग्छ, स्ट्यान्ड लाग्छ, लिक्विड ग्लुकोज लाग्छ, थर्मामिटर लाग्छ, ललिपप स्टिक लाग्छ, हाइड्रो लाग्छ, फ्लेभर लाग्छ, प्याकिङ कभर लाग्छ, सेट्रिक एसिड लाग्छ। यो टोटल 26,601 रुपियाँमा हामीले यो अफर फागुन 20 गतेसम्म मात्र पाउनुहुनेछ। यदि फागुन 20 गते भन्दा परस भयो भने चाहिँ यो अफर समथिङ 29,000 जान्छ सर। हजुर, त्यही भएर अब कुन ठाउँको लागि टिकट कटाउने भनेर, त्यही भएर एकदम सब फर्स्टमा चाहिँ के गर्नुहोस् भने हजुरले पैसा एरेन्ज गर्नुहोस्। पैसा एरेन्ज गरेर हाम्रो अफिस आउनुहोस्, चितवन भरतपुरमा छ, चितवनमा नारायणघाट, होइन? आइसकेपछि हामीले तपाईँलाई चाहिँ यहाँ केही कुराहरू देखाउँछौँ, बुझाउँछौँ। त्यसपछि लाइभ ड्यामो हामीले तपाईँको आँखाको अगाडि ललिपप बनाएर देखाउँछौँ। तपाईँलाई चाहिँ 3 वटा कुरा सिक्नुपर्ने हुन्छ। फर्स्टमा चाहिँ के हाल्ने, के सिक्ने, के हाल्ने के हाल्ने, सेकेन्डमा चाहिँ कति हाल्ने, के सिक्ने, सेकेन्डमा कति हाल्ने, कति हाल्ने, थर्डमा के सिक्ने भने कुन टाइममा के गर्ने, थर्डमा के सिक्ने, कुन टाइममा के गर्ने भनेर। यति कुरा सिकेपछि हामीले ललिपप बनाउन सक्छौँ। अनि ललिपपको कस्टिङको कुरा गर्नुहुन्छ भने एउटा 5 रुपियाँमा बेच्ने ललिपप चाहिँ हामीले 1.5 रुपियाँमा तयार गर्न सक्छौँ र त्यसलाई 4 रुपियाँमा मजाले बेच्न सक्छौँ। कस्टमरलाई 5 रुपियाँसम्म हामीले मजाले दिन सक्छौँ। यस सर, नो? ओके। अनि 10 रुपियाँमा बेच्ने चेप्टो टाइपको चाहिँ हामीले समथिङ 3 रुपियाँमा तयार गर्न सक्छौँ। 7 रुपियाँ जतिमा हामीले रिटेलमा दिन सक्छौँ। 6 रुपियाँ जतिमा हामीले होलसेल दिन सक्छौँ। होलसेलले रिटेललाई दियो भने 8 दिने गर्नुहुन्छ, कस्टमरसम्म 10 पुग्छ। कतिमा? 10 पुग्छ कस्टमरसँग। अनि यसरी चाहिँ हामीले अब पर डे यो बिजनेस कस्तो मानिसले ओपन गर्ने हो भन्ने कुराहरू बुझ्नुपर्ने हुन्छ हरिरामजी। यो बिजनेस चाहिँ समथिङ मलाई चाहिँ नेपालमा बस्ने फिक्स भइसक्यो, फ्यामिली परिवार पाल्नु छ, होइन, समाजमा अरू अनुसार हिँड्नु छ, आफूले एक्स्ट्रा सोचेको छु, त्यो सपना पुरा गर्नु छ, मलाई चाहिँ 500-1000 रुपियाँ एक दिनमा कमाइ हुने, प्रफिट हुने बिजनेस भइदिएको भइदिए म गर्छु, सानै इन्भेस्टमेन्ट भए पनि म गर्छु भन्ने टाइपको मानसिकता भएको मानिसहरूले चाहिँ यो बिजनेसलाई ओपन गर्नुपर्ने हुन्छ। हजुर हजुर। अनि कहिले आउनुहुन्छ सर? किनकि हाम्रो यो अफर चाहिँ 20 गतेसम्म मात्रै भ्यालिड हो, त्यस कारण चाहिँ हजुर हाम्रो अफिस आउनु होला। ए हुन्छ सर, हस् शुभयात्रा, हजुर आइपुग्नुहोस्। हामी हजुरलाई लाइभ ड्यामो देखाउनको लागि तम तयार भएर बसेका छौँ है। हजुर, अरू केही प्रश्न छ? हजुर। अनि भोलि बिहानतिर पुगिन्छ होला सायद। ए हुन्छ सर, ल मजाले आउनुहोस्। तपाईँ 24 कोटीमा उत्रिनु होला, 24 कोटी उत्रिएर मलाई कल गर्नुहोला एनी टाइम। यिनै दुईवटै नम्बरमा कल चालु छ, लागिरहन्छ, यो मेरो पर्सनल नम्बर हो, होइन? त्यो भावनाले चाहिँ तपाईँले मजाले आउन सक्नुहुन्छ सर है। हजुर, भरतपुरमा? अँ भरतपुरमा सर, भरतपुर 24 कोटी उत्रिनु होला, त्यस पछाडि 2 किलोमिटर मात्रै भित्र छ। भोलि नै तपाईँले डेमो हेरेर भोलि नै मसिन्सहरू प्याकिङ गरेर लगेर जान सक्नुहुन्छ हरिरामजी। हजुर हजुर। अरू केही प्रश्न छ सर? हुन्छ सर, हजुर आउनु होला, हामी स्वागत गर्नका लागि तम तयार छौँ। ग्रोथ व्यापार मल्टी मसिनरीमा कल गर्नुभएकोमा धन्यवाद। यहाँको दिन शुभ रहोस्।